더 오늘 하루 수고들 안 했어 주인적분 이번에 일리니까 아무래도 아무로 수고만지가 이게 이해했어 아무래도 뭐 이런 거참 아무로 수고만지를 다 언제 뛰나라 다 언제 어디로 갈라 다 언제 아무로 그래 아무로 봐 아마 성우다 아무로 그래 밀레네 많이 또 어디로 봐 우리 어디로 봐 성우 무슨 밀더라 뭔데 그래 아니 아주 아프리 만찰에 누가 오네 벌써 누가 오네 아무 살로 뉴욕이가라 아무 살로 자기 생활 이놈아 벌써 자주 벌써 소리는 뭔가 하세요 그런 놈들 कोही गरिबी हुन् कसैलाई दुःख हुन्न किन तिनीहरूलाई छोड्छौ तँ त संरक्षण गरेको नि त अब त्यत्रो भाइ सर्वस्व किन मिना गर्न खोजेको होला क्या सरकारले अब तँ उहाँहरूले जानुन् तर यो गलत कुरा है आउने बत्तिकैको निर्णय भनेकै गलत हो यो उहाँको हामीले जसले आफआफ्नो पक्षमा लिएर आफआफ्नो तरिकाले लिएर बोल्ने हो यो देशको लागि देशको व्यवसायको लागि घात हो यो बहुत नराम्रो कुरा जनताको लागि ठाडै ट्रकले कुचै जायो यो बुझ्न जरुरी छ त्यही भएर हाम्रो देश हामी आफै बनाउने हो कोही आएर बनाइदिन्न अब युवा जाग्न पर्यो पचास साठी सत्तरी कटेकोले युवा हुन्न क्या युवा युवै चाहिन्छ अब युवाले देश नहाकिकन हुन्न भनेर हामीले सुरु गरेको अब जो खड्ग प्रसाद ओलीको आदेशलाई पालना गरेर जसरी तपाईँहरूले आज ब्यारिकेड लगाउनु भएको छ तपाईँहरूले बुझ्नुपर्ने कुरा के हो भने सुरक्षाकर्मी साथीहरूले जब जब न्यायको लडाइँ लडिन्छ जब जब अन्यायका विरुद्धमा युवाहरू जाग्छन् जब जब सरकार भ्रष्ट हुन्छ जब जब अन्याय कानुन बन्न थाल्छ जब जब तस्कर र माफियाहरूले तपाईँहरूलाई तपाईँहरूकै दाजुभाइहरूको टाउकोमा कोटबाट सामने आदेश दिन्छ मेरो आग्रह सुरक्षाकर्मी साथीहरूलाई छ तपाईँहरू आदेशको पालना गर्न छोड्नुहोस् तपाईँहरूले आदेशको पालना गर्न छोड्नुहोस् किनकि तपाईँ हाम्रो घरमा 100 रुपियाँ बिजुलीको बिल तिर्दाखेरि तपाईँ हाम्रो घरमा उनीहरू लाइन काट्न आइपुग्छन् तर आज तस्करहरूसँग मिलेर माफियाहरूसँग मिलेर केही 50 वर्ष अगाडि दक्षिण भारतबाट नेपाली युवालाई नेपाली जनतालाई नेपाल देशलाई लुट्नका निम्ति नेपाल आइपुगेका केही धान मारवाडीहरूले हालेको केही सुटकेस रुपैयाँ असुलेर बानुभित्र बसेर हप्ता असुली गर्ने भ्रष्ट प्रधानमन्त्री खड्ग ओलीको आदेश पालना तपाईँहरू नगर्नु होला तपाईँहरू अहिले जोस देखाउनुपर्छ है केपी ओलीले हाम्रो पहाड हेर्नुपर्छ भ्रष्ट सरकार आदरणीय मित्रहरू नेताहरूलाई बचाउन आएका बाध्यहरू धेरै छन् त्यसो भने म राष्ट्रलाई दरबार पैचन र कुटीलाई बचाउन आएको योद्धा हो।
अनि बुढो भयो भन्दामै फाल्दिने भनेपछि तपाईँहरू यो आन्दोलनलाई रोक्नुहुन्न, योभन्दा अझै ठुलो रूपमा यो आन्दोलन अगाडि बढाउनुहुन्छ। तपाईँ कुन चाहिँ आन्दोलनमा आउनुभएको, यताको कि यताको? तपाईँ यहाँ दुईटा दुईटा किसिमको आन्दोलन देखियो नि, दुईटा किसिम राजतन्त्रका लागि, राजतन्त्रका जनताले खाने होइन नि, जनताले फालेको जनताले नै ल्याउँछ। कहिलेसम्म आउँछ उसो भाइ, कहिलेसम्म आइदिन्छ? अनि तपाईँहरू सडकमा आएको त लामो समय बित्यो नि, राजतन्त्र ल्याउँछौँ। तपाईँहरू सडकमा आएको त लामो समय भइसक्यो नि, राजतन्त्र ल्याउँछौँ भनेर। ल्याउने चाहिँ कहिले? तपाईँहरू धेरै लामो समय भएन र ल्याउँछु भने, तपाईँ ठोकुवा गर्न सक्नुहुन्छ राजा आउँछ भनेर? यति समय अवधिभित्र ल्याउँछौँ भन्ने तयारी के छ तपाईँहरूको? होइन, उतापट्टि युवाहरूले अलग्गै आन्दोलन गरिराख्नु भएको छ, जस्तै तपाईँहरू नयाँ व्यवस्था भन्नुहुन्छ होइन, अहिलेको यो व्यवस्था भनेको एसियामा एकदमै रुचाएको व्यवस्था, तपाईँले ल्याउनको त्यो व्यवस्था कस्तो अलग बताइदिनुहोस् न हजुर। जुन गणतन्त्र उन्नत व्यवस्था भन्छ नि, व्यक्तित्वहरू हुनसक्छ, बौद्धिकहरू बौद्धिकहरू हुनसक्छ, पहिला यो पुरानो भ्रष्टाचारहरू राखेको, त्यसपछि यो भिडले नै तय गर्छ। मैले यो भ्रष्टाचारको विरुद्धमा त सरकार लागेको छ, किन लाग्नु पऱ्यो? सडकमा आउनुको टुकै छैन भने बाहिर छ भ्याएन, किनभने रामेश्वर थापाको घरबाट जब यो राजनीतिक सत्ता फेरबदल आयो, एउटै सिग्नेचरबाट आयो, केपी ओलीको एउटै सिग्नेचर थियो, र यही सिग्नेचरको माध्यमबाट यो प्रचण्ड सरकारको गिरो हेर्नु, यही विद्युत प्रकल्पबाट होस् चाहे जे होस् यही चार पाँचजनाबाट यो सरकार लड्या हो, यो चाहिँ सत्ता चाहिँ चेड भएको हो। तर हामीले पनि अब यो व्यक्ति विकसनप्रति पनि बारम्बार यही कुरामा मात्रै गऱ्यो, हामी यही परिस्थितिले अब यो नयाँ ढङ्गले जाउँ, यो व्यवस्थाले चलेन, हामी नयाँ व्यवस्थामा जाउँ। जब जब यी नेपाली अनुहारका विदेशी दलालहरू मार्फत सिङ्गो देशलाई ध्वस्त बनाउन चाहनु, नेपाललाई कठपुतली बनाउन चाहनु, नेपाललाई औपनिवेश बनाउन चाहनु भने नेपालको सिङ्गो राष्ट्रियतामा धावा बोल्छ, कमजोर भएको छ, त्यो राष्ट्रियतालाई बलियो बनाउन यहाँको धर्म संस्कृति परम्परा रीतिरिवाज सबैलाई चुनौती। जब जब नेपाल
कुनै पनि अन्तर्राष्ट्रिय शक्ति कुनै पनि अरू शक्तिलाई कमजोर भएको छ भने त्यो देशको अर्थतन्त्र अवस्था बनाएको छ. त्यो देशको अर्थतन्त्र अहिले गम्भीर अवस्थामा पुगेको छ, अत्यन्त सङ्कीर्ण अवस्थामा पुगेको छ. नेपालको अर्थतन्त्रका हिसाबले तपाईँ कुरा गर्नुहुन्छ भने आगामी वर्ष 81-82 बजेट सिङ्गो बजेट 18 खरबको यो तपाईँ कुन चाहिँ आन्दोलनमा आउनुभएको, यताको कि यताको? के हो खास तपाईँ यहाँ दुईटा किसिमको आन्दोलन देखेन, दुईटा राजतन्त्रका लागि राजतन्त्रलाई जनताले खाने होइन नि, जनताले खालेको जनताले नै ल्याउँछ. कहिलेसम्म आउँछ उसो भाइ, कहिलेसम्म आइपुग्छ? अनि तपाईँहरू सडकमा आएको त लामो समय बित्यो नि, राजतन्त्र ल्याउँछौँ. तपाईँहरू सडकमा आएको त लामो समय भइसक्यो नि, राजतन्त्र ल्याउँछौँ भनेर. अनि ल्याउने चाहिँ कहिले? तपाईँहरू धेरै लामो समय भएन र ल्याउँछु भने तपाईँ ठोकुवा गर्न सक्नुहुन्छ राजा आउँछ भनेर? यति समय अवधिभित्र ल्याउँछौँ भन्ने तयारी के छ तपाईँहरूको? पैसाको भाग बढ्न महिनेको मान्छे होइन, म सेनाको मान्छे हो, म भगवान् सरकारले सरकारलाई सुनाउने आफ्ना
नजायज मागहरू सरकारलाई सुनाउँछु। योजना युवाहरूको थियो र यी योजनालाई बिच बाटोमै प्रहरीले रोकिदिएको छ। नेपाली कृषकहरूमा आज पुर्याउनु सबै नेपाली युवाहरूमा आज पुर्याउनु ताकि विदेशका नेपाली युवाहरूले पनि यो आन्दोलन चलाइस भनौँ, यो आन्दोलन आवश्यक छ भनौँ र यी पुराना बाजेहरूलाई पुराना नेताहरूलाई जसले पशुदेखि सत्ताको भागदौडो सम्हालेर केवल आफ्नो भन्ने र सायद यही भन्ने छ सबै नेपाली जनताले यो भिडियोलाई जति सक्दो सेयर गर्नुहोस्। जति बोले पनि जति कराए पनि यस्तो राम्रो व्यक्तिलाई चाहिँ घिसारेर पछारेर निकाल्न खोज्ने अहिलेको सरकारले, अनि दुई महिना नभए योभन्दा अगाडिकोले त राखिरहेको थियो। गुमान घिसीलाई निकाल्ने किन, एउटा मात्र रिजन दिनु न मलाई, रिजन छ त छैन नि त। अब म आफै 16 घन्टा 25 घन्टा लोडसेडिङ पढेर जुगीबत्तीमा मैनबत्तीमा कपाल झराएको मान्छे हो, म आफै पढाउ बच्चा हुँदाखेरि धेरै भएको पनि छैन, मलाई अझै पनि उदाहरण मलाई अझै याद छ। हो मेरो घर भाइ जन्मेको छ सानो, उसलाई थाहै छैन लोडसेडिङ भने के हो किन, गुमान घिसीले लोडसेडिङ जमानामा हटाइसकेपछि अहिलेको बच्चाले थाहा छैन। अब फेरि मेरो भाइले केही फिल गर्दैछ लोड सेडिङ हो यो भनेर, अहिले त बिस्तारै पछि जाँदै गएको छ हो कि नै। अब यो गुलमान घिसिङले भनेका कुराहरू पनि सही हुन् के, अब यस्ता मान्छेलाई यति राम्रो देशको नेतृत्व भएको दिन मन्त्री बन्न सक्नु पर्ने मान्छेलाई चाहिँ अहिलेको सरकारले जसरी हटाउने दुष्प्रयास भएको छ, आफ्ना सालो राख्ने आफ्ना आफन्त राख्ने हो कि नै, त्यस्तो दुष्प्रयास भइरहेको छ। यस्तो दुष्प्रयास यदि यस्तो गर्छ भने गुलमान घिसिङलाई यदि हटाउने कुरा गर्छ भने हामी यो गाउँ सहेर बस्दैनौँ, न प्रहरीको हाम्रै दिन छ न के छ जेल जान खाने नै हो, हामी गिरफ्तार हुने नै हो, हामी अगाडि जसरी नै बढ्ने हामीलाई केही पर्दैन, हाम्रो गुलमान घिसिङको लागि गोली खान पनि तयार छ। तर अहिले के छ भने पछिल्लो समय सामाजिक सञ्जालमा यसो हेर्ने हो भने यो सुशासन दिन सक्ने सरकार भनेको ओली सरकार हो भन्छन् फेरि तपाईँले बताइरहनु भएको छ कि के हो यो सुशासन के आधारले दिन्छ, अब चुप्प लाएर बस्ने हो, जति दमन गरे चुप्प लाएर हरिहरी केपी ओली जिन्दाबाद भन्ने हो भने त्यो सुशासन कायम भयो। जति दमन गरे नि हरिहरी यदि कोही भन्छ भने त्यो शान्तै भएर बस्ला, तर हामी सक्दैनौँ, जसरी हाम्रो दमन गर्छ भित्र गर्छ हामी ओलीको हायाई गर्न सक्छ, हामी त्यसको नकारेको छ न त्यो हामीले मेन कुरा त्यो ओलीको चाहिँ हामी बुझ्नुपर्ने किन, त्यसलाई किन हामी त्यो भगवान् हो प्रधानमन्त्रीलाई त्यसो नभन्न, प्रधानमन्त्री हुँदै प्रधानमन्त्री यदि हो भने त प्रधानमन्त्री जस्तो लागेको काम गर्नु पऱ्यो नि त, भ्रष्टाचारको विरुद्धमा आफ्नै संसद भयो नि त हाम्रै होला नि, त्यो त हामीले बनाएको कुर्सी हो नि त, त्यसमा फिट छैन, तर हामी अहिले पीडित भएर आएको यो नेपाली जनताले पनि बुझ्नुपर्छ। तपाईँको घरमा आज चुलो जल्दैछ भने नहाँस्नु, भोलि पानी नआउला बिजुली नआउला, हिजो आज स्पष्ट कुरा के बुझ्नुहोस् भने तपाईँहरूले तपाईँ मेरो घर 2 महिना नेतृत्व गर्नुहुन्छ उहाँहरूलाई पनि मैले आग्रह गर्छु, के भन्नुहुन्छ शासकहरूलाई चाहिँ, मैले केही भन्दैन, उहाँहरूलाई राम्रो काम गर्न सक्नु भएन भने छोडिदिनुहोस्, गर्ने छन् केही छैन, देश बचाउनु पऱ्यो, ए बङ्गलादेश बनाउँछु यो बनाउँछु हाम्रो केही हुन्न, नेपाल नेपालै रहन्छ, अन्य वान नेपाल ओल्डमा सबभन्दा राम्रो नेपाल हो, नेपाल भाइ नेपालै रहन्छ। अभियन्ताज्यू हजुर दाइ नमस्ते, यो अब तपाईँ चाहिँ सबभन्दा नाम चाहिँ बाहुबली अभियन्ता, हजुर तपाईँलाई अब बाहुबली अभियन्ता भनेर चिन्छन् धेरैले,
तर आन्दोलन गर्ने बेलामा सबैभन्दा पछाडि हुनुभयो भन्ने गुनासो छ नि, यहाँ त के हो? मेरो केही गुनासो छैन, पछाडि भयो सबैलाई हेर्नुपर्छ, नभएको हुनुहुन्छ, बुढापाका हुनुहुन्छ, सबै हुनुहुन्छ, सबैलाई हेरेर समेटेर हिँड्ने हो हजुर आन्दोलनमा, कसैलाई छोडेर आफू देखिन आफू गर्न पर्दैन आन्दोलन, हामी सबैको जसले गरे पनि हुन्छ, कोही अगाडि हुन्छ कोही पछाडि हुन्छ, त्यसमा पिर मान्दैन। तर पुलिससँग भिड्ने बेलामा बाहुबली अभियान त सबभन्दा पछाडि भन्छन् नि, के हो? होइन होइन, पुलिससित किन भिड्न परे र, तिनी त हाम्रै दाजुभाइ हो नि त, तिनले पनि आफ्नो जागिर गरेछन्, हामीले पनि आफ्नो माग गरेछन्, भिड्ने यहाँ केही छैन, झगडा गर्ने केही छैन, हामी मिलेर गर्ने हो, हातो माला मिलाएर, पुलिस हाम्रो साथी हो, हामीले काम गर्ने हो, हामी गरिरहेछौँ, उहाँहरूले पनि राज्य राज्य सत्ताका चाहिँ वफादार पुलिसहरूले अब राज्य सत्ता बचाउँदा पुलिससँगै मुकाबिला गर्नु पऱ्यो, भिड्नु पऱ्यो, राज्य ल्याउनको लागि 10-20 हजार मर्न पनि पर्छ, मार्न पनि पर्छ, त्यो आफ्नो नाममा छ, तर अहिले हामी त्यसमा छैन। नेपाली जनता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। भ्रष्टाचारको 5 वर्ष अज्ञात खारेज गर, खारेज गर, खारेज गर। भ्रष्टाचारको 5 वर्ष अज्ञात खारेज गर, खारेज गर, खारेज गर। बिजुलीको 22 अर्ब बकेटा उठाउनै पर्छ, उठाउनै पर्छ, उठाउनै पर्छ। 22 अर्ब विद्युत बकेटा रकम वसुल गर, वसुल गर, वसुल गर। 22 अर्ब विद्युत बकेटा रकम वसुल गर, वसुल गर, वसुल गर। भ्रष्टहरु होसियार, होसियार, होसियार। भ्रष्टहरु होसियार, होसियार, होसियार। भ्रष्ट सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। नेपाली जनता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। नेपाली युवा जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। नेपाली युवा जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। भ्रष्टहरु होसियार, होसियार, होसियार। र यहाँ उपस्थित सम्पूर्ण साथीहरूलाई धन्यवाद छ, नमस्कार छ, पत्रकार साथीहरूलाई पनि, र अहिलेको लेटेस्ट प्रहरी साथीहरू, धेरैजना युवाहरू, हाम्रो क्लासमेटहरू, हामीसँग पढ्ने साथीहरू, त्यही कम्पिटिसनबाट तपाईँहरू इन्सपेक्टर हुनुभएको छ, तपाईँहरूको बढुवा हुँदै होला, हामीले युनिभर्सिटीमा जुन छलफल गरेका थियौँ त्यो अब पुरा गर्नुपर्ने बेला आएको छ, तपाईँहरू हेर्नु होला, तपाईँहरूलाई आज लाममा घाम लगाएर, तपाईँहरूलाई घाममा लाम लगाएर आफ्नै दाजुभाइहरूमाथि कठोर साङ्गो लगाइरहेका छन्, तर बालुवाटारभित्र बसेर केपी ओलीले मारवाडीहरूसँग हत्ता हासुल गरिरहेका छन्। अब तपाईँहरूको कठवास, अब तपाईँहरूको कठवास पुरा भइसकेका केपी ओलीको टाउकोमा बसिन आवश्यक छ। तपाईँले देख्नुभयो, तपाईँ हाम्रा दाजुभाइहरूलाई, तपाईँ हाम्रा युवाहरूलाई नक्कली भुटानी बनाएर, नक्कली मान्छे बनाएर विदेशमा बेच्ने केही भाउजूहरू आज मन्त्री भएका छन्। स्यालु मेरो धेरै युवा प्रहरी साथीहरू हुनुहुन्छ, उहाँहरू भन्नुहुन्छ हामीलाई स्यालु खान्न मन लाग्दैन, तर हामी बाध्य छौँ भन्नुहुन्छ, यो समस्या तपाईँहरू बुझिदिनु होला। आज हामी पहिलो दिन शान्तिपूर्वक तरिकाले प्रदर्शन गरिरहेका छौँ।